रविराम छाने को प्रकरण में सहकारी भगी को संदर्भ में संसदीय छानबीन समिति बनाने संदर्भ में वहाँ को नाम ही नलेखी बनाने पर बनाने नहीं हो बने काम सरकार बनाने पर अन्यथा बनाने नहीं होता अन्य संदर्भ में वहाँ तीन ऐसे तीन तापर को चारवा कारण सा पहले महीने वाले सप्ताह को गणित को प्रश्न दूसरे महीने वाले वहाँ देखाने कारण रवि बनाए रखे रहे जोगाऊंगे बने आप लोग पार्टी प्रांत पूछा तेसरो महीने मैंने बताया कुछ कि रवि लाइसेंस के गिरी बंदु में रवि को साथ दिनों सा चौथो कारण वाले को तब कालिंस है जिसके कालिंस सा जो वाले को मिशन सोलासी से संबंधित है आदरणीय साथियों तो मैं जानूं सा ये उनका निर्वाचन सकिए पची निर्वाचन में विजय हासिल करने का दलों ने निर्वाचित भाई प्रतिनिधि देश को कारण करने चुनाव को चिंता करने हुई ये उनका चुनाव बनता और को चुनाव को चिंता और को चुनाव पची और को चुनाव को चिंता हुई नेपाली कांग्रेस पार्टी बनता चुनाव सकिए पची देश को चिंता करने तब चुनाव को चिंता करे मिशन चौरासी घोषणा करेगा दुईटा दल सब एटा नेकपा एमाले एउटा राष्ट्रीय स्वतंत्र पार्टी सायद तपाईले के पनि चाहनुहुन्छ कि मिशन चौरासी घोषणा गर्ने दल मध्येको अर्को दल जो नयाँ भएर नयाँ ऊर्जाका साथ आएको छ उसलाई हामी पुरानोहरूको कमजोरी भन्दा पनि अत्यन्तै कमजोरीको दललाई उसलाई फसाइ उसलाई यसरी खुल्याउँदै लैजाउँ कि चौरासीसम्म पुग्दै गर्दाखेरि पुगिन सक्ने अवस्था नहोस् आज एउटा दल छ संसदमा प्रतिगामी भनेर आरोपित पनि छ राम्रो हिजो मैले विश्लेषक केदार शर्मा बाग्लेको पङ्क्ति पढेको थिएँ त्यो प्रतिगामी भनेर आरोपित भएको राप्रपा के भन्दैछ भने हाम्रो सांसदमाथि फलानो बस्ने थरीको सांसदमाथि सहकारी थरीको आरोप त्यो लागेको छ त्यसलाई इमान्दारीपूर्वक सामेल गरियोस् एउटा प्रतिगामी भनिएको दल राप्रपा आफ्नो सांसदमाथि लागेको आरोपको गहिराईपूर्वक छानबिन गर्नुहुन्छ अर्को अग्रगामी भनिएको राष्ट्रपा हाम्रो सभापतिमाथि त्यसैले सायद कमरेड केपी ओली यसरी नै राष्ट्रपालाई टुल्याउँदै लिएर जाने देशको सभापतिलाई टुल्याउँदै लिएर जाने भन्ने ज्ञानमा हुनुहुन्छ यो बुझ्नका लागि समय लाग्छ झापाको विश्वप्रकाशले जति झापाको कमरेड केपी ओलीलाई बुझ्नु होला भक्तपुरको रवि लामी छानेले बुझ्नका लागि समय लाग्छ त्यसैले अहिले यति भनिसक्दै गर्दाखेरि म तपाईँहरूलाई खास गरी एमाले पार्टीभित्रका साथीहरूलाई अतिथि आग्रह गर्न चाहन्छु तपाईँहरूको पार्टी सभापतिले यो ढङ्गले दृढतापूर्वक अडान लिँदै गर्दा एमालेभित्र एउटा गम्भीर समीक्षा जरुरी भएको छ एमाले उभिएको हिजोको ग्राउन्ड के एमाले हिजो रोकेको राजनीतिक दर्शन के हो एमाले आज कुन वर्गको पक्षमा उभिन चाहन्छ कालमासले व्याख्या गर्दै गर्दा समाजलाई अनि नेकपा एमाले त्यो समयमा त्यो ह्यासलाई नेपाली समाजले बुझ्ने गरी एउटा गीत बनायो कोही त भने जहाजमा हरर कोही त भने पसिना तरर हाम्रो नेपाल यो गीत रामेश र मन्जुलहरूले बनाउँदै गर्दाखेरि आजको दिनको परिकल्पना गर्नुभएको थिएन कि नेकपा एमाले श्रमजीवीहरूको पक्षमा उभिने सहकारीको फर्कमा परेका नागरिकहरूको पक्षमा उभिँदै खाली गर्दै यता जोगाउने पक्षमा अध्यक्ष उभिनुहुन्छ सायद एमाले पार्टी पङ्क्तिले यो परिकल्पना त्यो गीत बनाउँदै गर्दा गरेको थिएन म आज यहाँबाट सम्माननीय पूर्व प्रधानमन्त्री कमल केपीओलीलाई सोध्न चाहन्छु तपाईँले निर्मल महतो नाम गरेको कुनै नागरिकको नाम सोध्नुभएको छ संसदीय छानबिन समिति समयले भनेको थियो भए चितवनको निर्मल महतोले आत्महत्या गर्नु थिएन मिडियाका साथीहरू तपाईँहरूले सार्वजनिक गर्नुभएको छ लेख्नुभएको छ जसले लेख्नुभएको छ खोज्नुभयो सम्माननीय राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा दुई दिन अगाडि चितवनमा निर्मल महतोले आत्महत्या गरे निर्मल महतो एउटा सहकारीमा काम गर्थ्यो सहकारीको मालिक थिएनन् तर बचतकर्ताहरूले रकम फिर्ता गरेर घरमै नियमित रूपमा दबाब दिन थालेपछि उनले सहन सकेनन् महिनौ दिनसम्म यसो भएपछि उनले आत्महत्या गरे अघिल्लो महिनाको उत्कृष्ट कर्मचारी निर्मल महतोले आत्महत्या गरे उनको घरमा कुरामा बसेर भर्खरै बाबुला परिवारको सदस्य कमरेड केपी ओलीले निर्मल महतोलाई न्यायलाई सोध्न चाहन्छु कमरेड केपी ओलीलाई के उहाँ सीता दर्जीलाई चिन्नुहुन्छ सीता दर्जी फुटबलको सार्वजनिक शौचालयमा 21 वर्षदेखि टोइलेट सफा गर्ने काम गर्नुहुन्छ श्रीमानको मृत्यु भए दुईटा छोरी र छोरालाई टोइलेट सफा गरेर हुर्काउनु भयो
दिनभरि कहिले सफा गरेर कमाएको दुई पैसाले चादर चामल दाल खरिद गरेर घरमा पुर्याएर छोरी छोराको पेट भरेर आफूले एक गाँस कम खाएर जम्मा गरेको धेरै पैसा लगेर उहाँले फुटबलको सुप्रिम सहकारीमा जम्मा गर्नुभयो। त्यही सुप्रिम सहकारी त्यसमध्ये हो जहाँबाट करोडौँ रुपियाँ रवि लामी छानेले नेतृत्व गरेको गोर्खा मिडियामा आयो। सम्माननीय पूर्व प्रधानमन्त्रीजी, तपाईँ सीता दर्जीलाई न्याय दिलाउने पक्षमा उभिनुहुन्छ कि तपाईँ रवि लामी छानेलाई बचाउने पक्षमा उभिनुहुन्छ? हिजो लेख्दै गरेको गीतको भाकामा सम्झौँ, कोही त भने जहाजमा हरेर कोही त भने पसिना तरेर हाम्रो नेपालमा, अनि सीता दर्जी न्याय गर्दैछन्। कुन देशमा न्याय गर्दैछन्? जुन देशमा सीता माता मन्दिरमा पूजा गरिन्छ त्यही देशमा एउटा सीता पीडाको लागि न्यायको लागि आँसु गर्दैछ। एउटा सीता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा के एमालेको यो मेरो आवाज सुन्दै गर्दा आधार क्याम्पसभित्र रहेका अखिलहरू ल क्याम्पसभित्र विश्व हासन आज मैले बोल्दै गरेका वाक्यहरू सम्झनताको रोग सुनि राखेर घरमा पुगेर तपाईँले आफ्नो छातीमा हात राखेर आजको रात तपाईँ सीता दर्जीको पक्षमा उभिनुहुन्छ कि रवि लामी छानेको पक्षमा उभिनुहुन्छ? सीता दर्जीको आँसुको पक्षमा उभिनुहुन्छ कि केपी कमरेडको आक्रोशको पक्षमा उभिनुहुन्छ? आदरणीय साथीहरू, सडकको पेटीमा बसेर मकै पोलेर बेचेकी एउटी भाउजूको सहकारीमा डुबाइएको पैसा सम्झिँदै गर्दा उनले मकै पोलेको देख्दा तपाईँको मन पोलेको छैन? सहरको कुनामा बसेर जुत्ता पालिस गरेर बसेको एउटा दाजुले घाँस काटेर जम्मा गरेको पैसा जमाउँदै गर्दा तपाईँलाई पोलेको छैन? कमरे केपी ओलीले प्रतिनिधित्व गर्नुहुने एउटा समुदाय छ, त्यो समुदायभित्र ओली पर्नुहुन्छ, शिवाकोटी पर्नुहुन्छ, मैनाली पर्नुहुन्छ, सङ्गोडा पर्नुहुन्छ। म एउटा मैनाली थरीको कमेर केपी ओलीको छिमेकी महिलाको एउटा कथा राख्न चाहन्छु। केपी ओली बालकोटमा बस्नुहुन्छ, यही ललित बस्दै गर्दा नजिकको लोकन्थली पर्छ। लोकन्थलीको चोकमा एकजना वर्ष 69 कि महालक्ष्मी महिलाले नाम गरेकी एउटा दिदी हुनुहुन्छ। आदरणीय साथीहरू, तपाईँको मन भत्कानिन्छ सुन्दै गर्दाखेरि 2023 सालमा 11 वर्षकी हुँदा उहाँको बिहे हो, 24 सालमा 12 वर्षको हुँदा विधवा बन्नुभयो, 12 वर्षको उमेरमा श्रीमानले गुडेर गइसके पछाडि उहाँले अर्को बिहे गर्नुभयो। आज उमेर 69 वर्ष पुग्दै गर्दाखेरि 35 वर्षको उमेर हुँदादेखि इँटा बोकेकी ती दिदी, ती आमा जसको श्रीमान छैन, छोरो छैन, श्रीमा सिन्दुर छैन, काठमा कोही नानी छैन, आफन्त कोही छैन, तिनले जमा गरेको इँटा बोकेर जमा गरेको केपी कमरेडको छिमेकी एउटी महालक्ष्मी महिलाले दान गरेको दिदीको जमा गरेको 2 लाख रुपियाँ सहकारीले पुगेको छ। पार्टी जिन्दाबाद भन्दै गरेका अखिलका युवाहरू, तिमी महालक्ष्मी मैनालीको पक्षमा उनको हाँसीको पक्षमा उभिन्छौ या रवि लामी छानेलाई बचाउने पक्ष भनेर हामीले के रूपले भनेको अडानको पक्षमा उभिन्छौ? आज यो सोध्नको लागि मैले यति भनिसकेपछि म सामान्य प्रधानमन्त्रीको अस्तित्व खोज्छु। यो सहकारी बन्धु गठबन्धनमा प्रधानमन्त्रीको अस्तित्व नदेखिरहने गर्दा मलाई बडा दुःख लागेर आउँछ। गृहमन्त्रीजीको वक्तव्यको खण्डन गर्दै बस्नु परेको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने गृहमन्त्रीजीको वक्तव्यको खण्डन गरेर बस्नुहुन्छ। गृहमन्त्रीजी भन्नुहुन्छ जीवी राईलाई अघिल्लो सरकारले भगाए, अघिल्लो सरकारले भगाएको जीवी राई सत्य यही हो के? यथार्थ यही हो प्रधानमन्त्रीजी हो के? जीवी राईलाई प्रचण्डले भगाउनु भएको के? जीवी राईले नारायण काजीले भगाउनु भएको? आज म सम्झिन चाहन्छु 2064 चुनावपछिको पहिलोपटक प्रधानमन्त्री बन्नुभएको कमरेड प्रचण्डलाई, यदि 64 सालपछि पहिलोचोटि प्रधानमन्त्री बनेको प्रचण्डलाई गृहमन्त्रीले यसरी आरोप लगाएको भए के भन्नुको कुरा थाहा छ? गृहमन्त्रीजी तिम्रो आरोप फिर्ता ल्याऊ या खण्डन गर या तक्षण तिमीलाई म पदबाट बर्खास्त गर्छु भने आज प्रचण्डले के सुना राख्नुहुन्छ? आज म प्रश्न गर्न चाहन्छु के यी प्रचण्ड कुनै दन्तकथा नायक प्रचण्ड हुन्? 10 वर्ष विद्रोहको सर्वोच्च कमान्डर के उहाँले हो? माफ गर्नुहोला प्रधानमन्त्रीज्यू, म यहाँलाई त्यो रूपमा देखिरहेको छुइनँ। म यहाँलाई बडा मङ्गलको रेशमी पिङ्गलाभित्र बाल्न टारमा अनुभूति गरिरहेको छु। तपाईँ प्रधानमन्त्री त हुनुहुन्छ,
शानदार पद होइन, यो दमदार पद हो। दमदार पदको भूमिकाका रूपमा होइन तपाईँ के हो रेशम प्रधानमन्त्रीजी, तपाईँ जान्नु तपाईँलाई आरोप लगाउनेले प्रतिपक्षलाई आरोप लगाउने संसदमा नौ मिनट 38 सेकेन्ड बोल्दै गर्दाखेरि ठिकै सारा क्लियर गर्नुहुन्छ होला भनेको गृहमन्त्रीजी संसदको रोस्टरमा कुहिरोको काम जस्तो देखियो। उहाँले स्पष्टीकरण राख्नु भएन, आरोप राख्नु अझ भनौँ आरोप होइन आवेग र आक्रोश राख्नु। उहाँले भन्नुभयो धेरै माथि आरोप छ, के सबैमाथि छानबिन गर्ने? हाम्रो जवाब छ हो सबैमाथि छानबिन। उहाँले भन्नुभयो अमुक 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 अमुकमाथि यो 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 आरोप छ, के सबै छानबिन गर्न तयार हो? काङ्ग्रेसको महामन्त्री आज काङ्ग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ हो गृहमन्त्रीजी सहकारी ठगीमा छानबिन गरेर सुरु गरौँ न त भन्दै गर्दा अलि अगाडि राष्ट्रपतिले त बडा निर्णय नै गरेर के भन्यो भने होइन सहकारी ठगीमा छानबिन गर्ने हो भने 46 साल पछाडिको सबै छानबिन गर्न काङ्ग्रेस तयार हो। हामीले भन्यो हामी तयार हो, त्यस बेला बोलेको सुनिएको छैन भने अहिले सुन्नुहोस्, त्यस बेला बोलेको आवाज बिर्सिनु भयो भने अहिलेको आवाज सम्झिनुहोस्। गोदावरीमा सम्पन्न नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले निर्णय गरेर त्यो निर्णय पछाडि नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर पार्टीका सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियार समर्थक रहेर नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्ताव दर्ता गरेको छ 46 साल पछाडि सरकारमा पुगेका प्रत्येक मान्छेमाथि छानबिन गराउनका लागि हामी तयार छौँ। प्रदर्शनी मार्गमा उभिएर बोलेको मात्रै होइन, संसदमा संकल्प प्रस्ताव दर्ता गरिसकेका छौँ। गृहमन्त्रीजी, अधिकार सम्पन्न आयोग प्रस्ताव गर्नुहोस्। प्रधानमन्त्रीजी, अधिकार सम्पन्न आयोग बनाउनुहोस्। तपाईँहरू सरकारमा हुनुहुन्छ, हामी त प्रतिपक्ष हो, हामीको माग गर्नका लागि मिडियाका साथीहरू लेख्दै गर्दा लेख्नु होला काङ्ग्रेस सडकमा यस कारण आएको 46 साल यतापट्टिको छानबिन गर्ने कुराको सन्दर्भमा काङ्ग्रेस प्रस्ताव छानबिनको अधिकार काङ्ग्रेसको सभापतिमाथि कि महामन्त्रीमाथि, चलन चल्तीको भाषामा भन्दा दाजुमाथि कि भाउजूमाथि, पदाधिकारीमाथि कि पूर्व पदाधिकारीमाथि, मामामाथि गर्ने कि माइजूमाथि, म ऐलान गर्न चाहन्छु। नाम लेख्नुहोस् तपाईँहरूले जस्तो डर मानेर होइन, विश्वप्रकाश शर्माको नाममा टुडी खेलको जग्गा छ रे भनेर आयो भने छानबिन गर्नुहुन्न काङ्ग्रेस पार्टीले भन्यो भने त्यसको अर्थ के लाग्छ? विश्वप्रकाश शर्माले कुनै षड्यन्त्र गरेर टुडी खेलको जग्गा आफ्नो नाममा राखेको छ, त्यसैले काङ्ग्रेस पार्टी भन्दैछ छानबिन गर्न। तर आज हामी भन्दैछौँ छानबिन गर्न के लेख्नु? नाम लेख्ने, नाम लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, ओजन लेख्नुहोस्, माइतीपट्टिको लेख्नुहोस्, ससुरालीपट्टिको लेख्नुहोस्। लेख्दै गर्दा हातका दसवटा आउँदा कतिवटा सङ्कट छ, त्यो दोषी चौको जेल जान्छ, अरूको देशमा कोही अरू जेल जाने। काङ्ग्रेस पार्टीको कुनै नेताले कुनै गडबडी गर्नुभएको छ भने उहाँ जेल जानुहुन्छ, विश्वप्रकाश जेल जाने, विश्वप्रकाश शर्माले गल्ती गरेको त दोषी ठहरिन्छ, विश्वप्रकाश जेल जान्छ, अरू जाँदै। यहाँ त साथीहरूले बिर्सिसक्नु भएको छ, चन्द्र शमशेरको जमानामा सती प्रथा भन्नुभएको कुरा बिर्सिसक्नु। हाम्रो सभापति दोषी छैन, दोषी हो भने हामी सबै जेल जान्छ, हामी सबै राजनीति छोड्न चाहन्छ। एउटा नेताको गल्तीमा नेतासँगै जेल जाने, राजनीति छोड्ने जमाना अहिले होइन। राजनीतिको नयाँ नयाँ सिकारु भाइहरू मित्रहरू कतिपयले नजान्ने गर्दाखेरि भिन्न प्रथा बुझाउनको लागि पनि आज हामी सहयोगमा आएका छौँ। छानबिन गर्ने भन्ने गर्दाखेरि गृहमन्त्रीको दुईवटा पासपोर्टको विषय सार्वजनिक भएकै छ। महाधिवक्ता कार्यालयले भने कि उहाँमाथि मुद्दा चलाइरहनु पर्ने, यो महाधिवक्ता कार्यालय चाहिँ राष्ट्रपतिको आन्तरिक संस्था हो, कहिले लेखेर दिन्छ सहकारी भोगीमा ठगीमा घोषित हुनुहुन्न भने, कहिले लेखेर दिन्छ पासपोर्ट दुइटा भए पनि मुद्दा उहाँलाई चाहिँ चलाउनु पर्दैन, उहाँलाई चाहिँ चलाउनु पर्दैन। तर म माथिको छानबिनमा म सघाउन तयार छु भन्दा भन्दै कैलाश
एमाले को त्यही कुरा हो नि त सन्यास मानु साथी कोही त भने जहाजमा हरर कोही त भने मसिना सरर केही गीतमा भने जस्तै रवि लामी छाने गृह मन्त्रालयमा बस्ने उस्तै मुद्दामा कैलाश सिरैया कारागारमा बस्ने छैन कानुन सबैलाई बराबर उस्तै मुद्दामा कोही मन्त्री कोही चाहिँ कारागार हाम्रो जवाब चाहियो कैलाश सिरैयाको नागरिकताको छानबिन धनुषामा हुँदैछ गृह मन्त्री रवि लामी छानेको पासपोर्ट मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको नयाँ नेपालले वैकल्पिक राजनीति देशभरिको मतदाताले हामीसँगको विपक्षमा मत दिनुभएको यी त भिन्न होला यिनको प्रवृत्ति यिनको चरित्र भिन्न होला तर हामीले जे कमजोरी गरेका थियौँ होला हामीभन्दा त छलाङमा भिड्ने कुरा त हामी त कमजोरीलाई रियलाइज गरेर करेक्सन गर्ने प्रतिबद्धता व्यक्त गरेर जान्छ उहाँहरूबाट को भयो आदरणीय साथीहरू तपाईँहरूले सुन्नुभयो गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि कतिसम्म भन्नु विदेशीलाई सूचना बेच्ने एजेन्ट संसदमा छन् भनेर यो गम्भीर आरोप रेशमी पिजडामा रहेका सम्मानले प्रधानमन्त्रीजीलाई म सोध्न चाहन्छु के तपाईँ नेपालको संसदमा विदेशी एजेन्ट छन् भनेर तपाईँका गृहमन्त्रीले संसदमा इन्डोर्स गराएको कुरासँग तपाईँ सहमत हुनुहुन्छ बोल्दा बोल्दै आवेगमा काउन्सिलिङ भएको भन्नु मिल्दैन लिखित वक्तव्य छ लिखित वक्तव्यमा उहाँले त्यो भन्नुभएको छ यो अभिव्यक्तिलाई नेपालको कुनै पनि नागरिकले सामान्य रूपमा लिन मिल्दैन म आज प्रदर्शनी मार्गमा उभिएर सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु संसदको रोस्टरमा उभिएर कसैलाई पनि एजेन्ट भनेर हुन सक्छन् एजेन्ट होला यही छन् भनेर भनिन्छ भन्ने खालको अभिव्यक्ति राख्ने गृहमन्त्रीजीले भोलि संसदमा अझै पछि पेस हुनुभन्दा अघितिर गिरफ्तार गरेर तपाईँले भनेको मान्छेलाई गिरफ्तार गरेर प्रस्तुत गर्न सक्नुहुन्छ अन्यथा कसैलाई पनि यो प्रकारको यो ढङ्गले अवहेलना गर्ने अपहेलित गर्ने यो ढङ्गको दुर्व्यवहारपूर्ण अभिव्यक्ति राख्ने घृणाको अभिव्यक्ति राख्ने हिंसक ढङ्गको अभिव्यक्ति राख्ने कुरासँग काङ्ग्रेस सहमत हुन सक्दैन नेपाली काङ्ग्रेस पार्टी यही भन्नको लागि सरकारको विपक्षमा आज सडकमा आएको छ आदरणीय साथीहरू यो अभिव्यक्ति भन्दै गर्दाखेरि के यो अभिव्यक्तिसँग कमरेड केपीओली सहमत हुनुहुन्छ कमरेड केपीओलीको पनि हामी जवाब चाहन्छौँ किनभने सरकारमा यो सबभन्दा ठुलो दलको सभापति बनाउनु तर हामी जान्दछौँ दुर्भाग्यपूर्ण यथार्थ के हो भने उहाँले यो अभिव्यक्ति राख्ने कुरासँग सहमत बन्नु हामीलाई थाहा छ सहकारी बन्धु गठबन्धन भन्दै गर्दा उहाँलाई बोल्छ के कमरेड केपीले दोहोऱ्याएर गिरीबन्धुको प्रकरणमा काङ्ग्रेसले 50-60 बिघा जग्गा बेचेर कमिसन खाएको भन्ने अभिव्यक्ति फेरि राख्न सक्नुहुन्छ अखिलका साथीहरू एउटा नेताले बोल्दै गर्दाखेरि बोलेको अभिव्यक्ति कम्तीमा 10 वर्षलाई टिक्न सक्ने हुनुपर्छ 10 वर्ष त कम्तीमा उभिएर अडान लिएर त्यो दृष्टिकोणको पक्षमा म छु भन्न सक्नुहुन्छ तपाईँ एकपटक बालकोटमा गएर भेटिराखेर के कमरेड तपाईँले काङ्ग्रेसले बेचेको भनेर भनेको गिरीबन्धुको जग्गाको सन्दर्भमा के काङ्ग्रेसले गरेको तथ्य त्यही नै हो सोध्न सक्नुहुन्छ तपाईँ सोध्न सक्नुहुन्न पहिलो कुरो दोस्रो कुरो सोध्दै गर्दाखेरि तपाईँको कमरेड सभापति यसको उत्तर छ हामीले खर गऱ्यौँ कि हामी यो प्रकारको प्रतिशोधको राजनीति हुँदैन विशेष प्रकार शर्माजी यहाँ सहभागी सबै साथीहरू क्रममा आवश्यक पऱ्यो भने आएन त सिंहदरबारको बाहिर पनि अझै दिनभरि घरमा बस्न तयार होइन दिनभरि घरमा बस्नको लागि अब केही दिन आफू छो चाहनुहुन्छ त्यही बसि दरबार अगाडि दिनभरि बस्न तयार हलबारले दिनभरि बस्न तयार बस्ती साथीहरूलाई साथीहरूलाई
यो कार्यक्रम का सदस्य सभापति नेपाली कांग्रेस काठमाडौँ का आदरणीय सभापति सबोध कृष्ण बाली हजुर, नेपाली कांग्रेस का महामंत्री एवं पार्टी का विभिन्न जिम्मेवारी का केन्द्र प्रदेश क्षेत्र जिला विभिन्न सबै आदरणीय साथीहरू पत्रकार मित्रहरू एवं आवासले यहाँबाट जहाँ जहाँ समुचिएको छ सबै दिदीबहिनी दाजुभाइहरू युवा साथीहरू आज यो प्रदर्शन काठमाडौँ काङ्ग्रेसको संयोजनमा ललितपुर र भक्तपुरको जिल्लाको सहभागितामा एउटा सानो सानो संक्षिप्त तयारी यो साङ्गीतिक रूपमा छोटो समयको बिचमा तयारी हुँदै गर्दाखेरि पनि यसले साङ्गीतिक रूपमा राम्रै सङ्केत दिएको छ। यो सङ्गीतले सत्तामा बस्नेहरूले सत्ताको जिम्मेवारीमा बस्नेहरूले यसलाई गहन ढङ्गले आत्मसात गर्नुहुनेछ, गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। यो सङ्केत यो उपस्थितिलाई हाम्रो चलन चल्तीको भाषामा भन्दै गर्दा भात खौरे भन्ने चलन छ। पार्टी केन्द्रले पुरै अपिल गर्यो, आह्वान गर्यो, नेपाली काङ्ग्रेस केन्द्रीय समितिले सिङ्गे आह्वान गर्यो र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति सिङ्गे सम्पूर्ण शक्तिका साथ उत्रियो भने भात खौरेहरूको उपस्थिति यतिको छ भने जन्ती आउँदै गर्दा विशाल उपस्थिति हुन्छ भन्ने कुरा सत्ताले सिंहदरबारले बालुवाटारले राम्रैसँग बुझेको छ भन्ने आदरणीय साथीहरू, आज हामी संसद चलिरहेकै थियो, संसदमा द्वन्द्व भइरहेकै थियो, हाम्रा कुराहरू संसदमा राख्नको लागि अघि पछि नोकझोक चलिरहेको तर पनि सडकमा आएका छौँ। यसको एक साल आधा दर्जनभन्दा बढी कारणहरू छ। म आज प्रदर्शनी मार्गको यो समारोहमा उभिएर यहाँ उपस्थित आदरणीय साथीहरूलाई मिडिया मार्फतबाट सात समुद्र पारी संसारभरिका समस्त आदरणीय नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो कारण नमस्कारपूर्वक तपाईँहरू समक्ष सविस्तारमा राख्न चाहन्छु। पहिलो कारण, संसदमा सरकारको भूमिका बल जटिलपूर्ण भयो। सम्मानले प्रधानमन्त्रीले स्वाभाविक छ विश्वासको मत लिने, संवैधानिक चाहिँ व्यवस्था छ त्यो चाहिँ विश्वासको मत लिन उहाँले पाउने अधिकारलाई हामी सम्मान गर्दछौँ। तर विश्वासको मत लिनको लागि 21-22 दिन बाँकी छँदै संसदमा जबरजस्त ढङ्गले चाहिँ व्यवहार प्रस्तुत भयो त्यो जिम्मेवार सही सरकारको थिए। बल जतिपूर्ण वातावरणको बिचबाट मार्सल लगाएर विश्वासको मत लिने कर्म गर्दै गर्दा त्यसले प्राप्त गरेको विश्वासको मतको पनि खोज रह्यो भने हामी मान्दैन। त्यसैले आज हामी प्रदर्शनी मार्गको यो सडकमा सम्मान्य प्रधानमन्त्रीलाई विनम्रता पढाउनका लागि उपस्थित भएका छौँ, संयम बुझाउनका लागि उपस्थित भएका छौँ। दोस्रो कारण, संसदका प्रतिनिधि सभाका सभामुखको भूमिका पदको गरिमा अनुरूप हुन सकेन। सम्माननीय सभामुखले भन्नुपर्छ त्यो प्रधानमन्त्रीजीलाई, प्रधानमन्त्रीजी तपाईँले विश्वासको मत दिने अधिकारको म रक्षा निश्चय नै गर्दछु, तर प्रतिपक्षले संसदमा आफ्नो विमति राखिरहेको बेला, प्रतिपक्षको खित्तामा माननीय सदस्यहरू उभिरहेको बेला म तपाईँको विश्वासको मतको बढावा गर्न सक्दिनँ। तपाईँले वातावरण बनाउनुपर्छ, तपाईँले वातावरण बनाइसकेपछि विश्वासको मत दिनको लागि मैले प्रक्रियालाई अगाडि बढाउँछु। तर सम्माननीय सभामुखले यो भन्ने क्षमता राख्नु भएन या यो भन्नुपर्ने दायित्वलाई निर्वाह गर्नु भएन। त्यसैले आज हामी सडकमा किनभने हामी सम्माननीय सभामुखको गरिमालाई रक्षा गर्न चाहन्छौँ, नेपालको संसदका प्रतिको आस्था बढाउने सभामुखको भूमिका निर्वाहपूर्ण भएन भने आस्था नागरिकको कम भएर जान्छ। त्यसैले सभामुखको गरिमालाई अभिवृद्धि गर्न गराउनका लागि दबाब दिनका लागि पनि आज हामी सडकमा साना दलहरूलाई विभाजन गर्ने षड्यन्त्रमा पूर्व प्रधानमन्त्री सामेल हुनु, साना दलहरूलाई विभाजित गर्ने कर्म भयो पनि एउटा दललाई विभाजित गर्न उहाँले सफलता प्राप्त गर्नु पनि भयो। हाका हाकी रूपमा हामीले यो दललाई विभाजित यो ढङ्गले गर्नतर्फ लागेका भन्ने कुरा स्वीकार लोकतन्त्रमा दलहरूको विभाजन होइन दलहरूको एकताले लोकतन्त्रलाई बलियो बनाउँछ। त्यसैले आज हामी सडकमा आउनुको चौथो कारण, भ्रष्टाचारका प्रकरणहरूलाई
भाग्छोड गर्ने सन्दर्भमा संगठित अपराध जस्तो प्रगति कठिन हुन थाल्यो। मिडियाका साथीहरू, म यो बाटोबाट दोहोर्याएर तपाईँहरू समक्ष राख्न चाहन्छु, भ्रष्टाचारका प्रकरणहरू भाग्छोड गर्नका लागि संगठित अपराध जस्तो प्रगति कठिन हुन थालेको छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमल केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने, हिँडेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामान्य प्रमाणका रूपमा छ। तपाईँहरू सबैले सुनिरहनु भए कमल केपी ओलीको विगतको दुई महिनादेखिको सम्पूर्ण भ्रमण नभने देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। मलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाएर जोगाउनका लागि मन्त्रालयले साथ दिएछ। त्यसैले हामीले यसलाई यो नयाँ जमाना, नयाँ प्रकृतिको बाटो सिर्जन जस्तो छ, बाटो सिस्टम जस्तो खालको अनुभूति हामीले गऱ्यौँ। किनभने कस्तो त रकम कलमको छ, एउटाले सहकारीमा पुरै एमए कार्यालयले, अर्कोले गिरिबन्धुमा पुरै कार्यालयले। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइ राखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मन। आदरणीय साथीहरू, आज यो प्रदर्शन हुँदै गर्दाखेरि गाउँमा रहेको नागरिकलाई चासो छ, मेचीदेखि बाँकासम्मको नागरिकलाई चासो छ। सरकारको नेतृत्व कसले गर्छ, आन्दोलनको नेतृत्व कसले गर्छ, संसदीय छानबिन समिति बन्ला या नबन्ला, यो जति चासोको विषय छ त्योभन्दा प्रधान चासोको विषय छ कि हामीले सहकारीमा जम्मा गरेको घाँस काटेर जम्मा गरेको रकम बचत रकम फिर्ता हुन्छ कि हुँदैन। आज नेपाली काङ्ग्रेस पार्टी 73 लाखभन्दा बढी नागरिकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, 5 खरबभन्दा बढी जो रकमको अपचरण भएको विवरणमा आएको छ। नेपाली काङ्ग्रेस पार्टी आफ्नो मुद्दा लिएर सडकमा आएको छैन। नेपाली काङ्ग्रेस पार्टीलाई कसैले जिन्दाबाद भन्न चाहनुहुन्छ भन्नुभयो, नेपाली काङ्ग्रेस पार्टीलाई कसैले मुर्दाबाद भन्नुहुन्छ मुर्दाबाद भन्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीले ठिक गरे कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, बेठिक गरे कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ गर्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेसको विपक्षमा सामाजिक सञ्जालमा लेख्न चाहनुहुन्छ लेख्न पाउनुहुन्छ, तर काङ्ग्रेस आफ्नो मुद्दा बोकेर आएको छैन। श्रमजीवीहरू जसले घाँस काटेर सरकारी हामीले बोल्न गृह मन्त्रालयसँग सम्बन्धित विषय वस्तु थियो अनि गृहमन्त्रीजीले त्यसको सही गर्नु गर्नु भनेर कुनै जवाब पाएका थिएन। हामीले एउटा व्यक्ति जो माथि सहकारी अपचरणको मुद्दा थियो एकाएक गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट गर्ने त्यसको कुरो आयो, त्यसैले गर्दै गर्दाखेरि उहाँले बोल्नुभन्दा पूर्व सहकारी छानबिन समिति बन्नुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ भन्दै आए। तर नेपाली काङ्ग्रेस पार्टी जिम्मेवार ढङ्गले जब प्रस्तुत भयो, नेपाली काङ्ग्रेस पार्टीको विदेश सेक्सँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरे। नेपाली काङ्ग्रेस पार्टीले लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्योसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरे। नेपाली काङ्ग्रेस पार्टीले नीति तथा कार्यक्रम सम्मेलन राष्ट्रपतिले प्रस्तुत गर्ने सवालमा पनि संसद अवरोध गरे। जब नेपाली काङ्ग्रेस पार्टीले बोल्नै दिएन, गृहमन्त्रीलाई बोल्नै दिएन भन्ने खालको आरोप मैले लाग्न थालेँ अनि तपाईँहरू सबैलाई चासो भयो, 9 मिनट 35 सेकेन्ड बोलेपछि गृहमन्त्रीजीले सबै कुरा क्लियर गर्नुहुन्छ अनि हामीले सोच्यौँ हेरौँ न सुनौँ त 9 मिनट 35 सेकेन्डमा के आउँछ। यसकारण आएका छौँ किनभने गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दा 9 मिनट 35 सेकेन्ड है 35 मिनट 42 सेकेन्ड बोल्दै गर्दाखेरि कुनै स्पष्टीकरण राख्नु भएन, आवेग राख्नु हो, आक्रोश राख्नु हो, घृणा अभिव्यक्ति राख्नु हो, आदरणीय साथीहरू सातौँ कारण पनि चाहिँ हामी सडकमा आउनु, त्यो सरकारले प्रतिशोधको राजनीति गर्न थाल्यो। संसदमा सम्माननीय सभामुखको अगल बगलमा बस्ने व्यक्तिको पनि दुईवटा नागरिकताको कुरो आयो, मैले यहाँ बोल्दै गर्दा उहाँको पद पनि बिर्सेँ, मैले उहाँको बोल्दै गर्दा उहाँको नाम पनि बिर्सेँ, मिडियाका साथीहरूले देख्नु भएको छ। सम्माननीय सभामुखको अगल बगलमा बस्ने सरकार उच्च पदस्थ जिम्मेवारीको जिम्मेवारीमा रहेको व्यक्तिको दुईवटा नागरिकताको प्रसङ्ग पनि आएको छ। तपाईँहरूलाई यो पनि थाहै छ कि मिडिया मार्फत पनि आएको छ, सार्वजनिक रूपमा तथ्य छ। अहिले यसको गृह मन्त्रालय चलाएर बसेका व्यक्ति
पहिलो कारण
गर्ने कहिलेको सरकार बनाउनका लागि सरकार टिकाउनका लागि यो आवश्यक देख्नुहुन्छ भने त्यसैले यहाँ प्रतिनिधिको शब्दमा भन्दै गर्दा लोकतन्त्र होइन संघीयतन्त्रको प्रश्न त्यसैले उहाँ रवि नानी छानेजीको दोषी ठहरिने खालको अवस्थाको दण्डित हुने खालको अवस्थाको दोस्रो कारण छ गृहमन्त्रीलाई जोगाउने भोगाना मैले आरोप लगाएको भन्नु होला देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला तपाईँको पार्टीको सभापति तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ रवि लामी चाहन त देखिएका पात्र हुन् नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर प्रचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमेन्ट केपीहरू त्यो जोगाउन चाहिँदाखेरि एमाले पार्टीलाई बदनाम गराउने क्रम गरिरहनु भएको छ एमालेका साथीहरू बिस्तारै हुनु होला मैले यसरी तपाईँहरूलाई भन्न चाहेँ दोष जति आरोप जति गाली जति रवि लामी छानेको भागमा पुत्ता दिइराखेर अनि रक्षा चाहिँ एमाले सहकारी खरिमा छानबिन गरेर सुरु गरौँ त भन्दै गर्दा अलि अगाडि राष्ट्रपतिले त बडा निर्णय नै गरेर के भन्यो भने होइन सहकारी खरिमा छानबिन गर्ने हो भने 46 साल पछाडिको सबै छानबिन गर्न काङ्ग्रेस तयार हो हामीले भन्यो हामी तयार हो त्यस बेला बोलेको सुनिएको छैन भने अहिले सुन्नुहोस् त्यस बेला बोलेको आवाज बिर्सिनु भयो भने अहिलेको आवाज सम्झिनुहोस् गोदावरीमा सम्पन्न नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले निर्णय गरेर त्यो निर्णय पछाडि नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर पार्टीका सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियार समर्थक रहेर नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्ताव दर्ता गरेको छ 46 साल पछाडि सरकारमा पुगेका प्रत्येक मान्छेमाथि छानबिन गराउनका लागि हामी तयार छौँ प्रदर्शनी मार्गमा उभिएर बोलेको मात्रै होइन संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरिसकेका छौँ गृहमन्त्रीजी अधिकार सम्पन्न आयोग प्रस्ताव गर्नुहोस् प्रधानमन्त्रीजी अधिकार सम्पन्न आयोग बनाउनुहोस् तपाईँहरू सरकारमा हुनुहुन्छ हामी प्रतिबद्ध छौँ उहाँहरूको माग गर्नका लागि मिडियाका साथीहरू लेख्दै गर्दा लेख्नु होला काङ्ग्रेस सडकमा यस कारण आएको 46 साल यतापट्टिको छानबिन गर्ने कुराको सन्दर्भमा काङ्ग्रेस प्रस्ताव छानबिनको माथिगत काङ्ग्रेसको सभापति माथि कि महामन्त्री माथि चलन चल्तीको भाषामा भन्दा दाजुमाथि कि भाउजूमाथि पदाधिकारीमाथि कि पूर्व पदाधिकारीमाथि मामामाथि गर्ने कि माइजूमाथि म ऐलान गर्न चाहन्छु नाम लेख्नुहोस् तपाईँहरूले जस्तो डर मानेर होइन विश्वप्रकाश शर्माको नाममा टुडी खेलको जग्गा छ रे भनेर आयो भने छानबिन गर्नुहुन्न काङ्ग्रेस पार्टीले भन्यो भने त्यसको अर्थ के लाग्छ विश्वप्रकाश शर्माले कुनै षड्यन्त्र गरेर टुडी खेलको जग्गा आफ्नो नाममा राखेको छ त्यसैले काङ्ग्रेस पार्टी भन्दैछ छानबिन गर्न तर आज हामी भन्दैछौँ छानबिन गरेर के लेख्नु नाम लेख्ने नाम लेख्नुहोस् गोत्र लेख्नुहोस् ठेगाना लेख्नुहोस् ओजन लेख्नुहोस् माइतीपट्टिको लेख्नुहोस् ससुरालीपट्टिको लेख्नुहोस् लेख्दै गर्दा हातका 10 वटा औलामा कतिवटा सङ्कट छ त्यो दोषी छ जेल जान्छ अर्को देशमा कोही अरू जेल जाँदैन काङ्ग्रेस पार्टीको कुनै नेताले कुनै गडबडी गर्नुभएको छ भने उहाँ जेल जानुहुन्छ विश्वप्रकाश जेल जाने विश्वप्रकाश शर्माले गल्ती गरेको त दोषी ठहरिन्छ विश्वप्रकाश जेल जान्छ अरू जाँदैन यहाँ त साथीहरूले बिर्सिसक्नु भएको छ चन्द्र शमशेरको जमानामा सती प्रथा बन्द भएको कुरा बिर्सिसक्नु हाम्रो सभापति दोषी छैन दोषी हो भने हामी सबै जेल जान हामी सबै राजनीति छोड्न चाहन्छौँ एउटा नेताको गल्तीमा नेतासँगै जेल जाने राजनीति छोड्ने जमाना अहिले होइन राजनीतिको नयाँ नयाँ सिकारहरू भाइहरू मित्रहरू कतिपयले नजान्दै गर्दाखेरि भिन्न बुझाउनका लागि पनि आज हामी सहयोगमा आएका छौँ छानबिन गर्ने भन्दै गर्दाखेरि गृहमन्त्रीको दुईवटा पासपोर्टको विषय सार्वजनिक भएकै छ माननीय वक्ता कार्यालयले भने कि उहाँमाथि मुद्दा चलाइरहनु पर्दैन यो महानिवक्ता कार्यालय चाहिँ राष्ट्रपतिको आत्री संस्था हो कहिले लेखेर दिन्छ सहकारी भोगीमा खगीमा घोषित हुनु त भने कहिले लेखेर दिन्छ पासपोर्ट दुइटा भए पनि म त उहाँलाई चाहिँ चलाउनु पर्दैन उहाँलाई चाहिँ चलाउनु पर्दैन तर म माथिको छानबिन
मिनटमा म सघाउन तयार छु भन्दा भन्दै कैलाश सिकैया छन् गिरफ्तार। एमालेको त्यही पुरानो भूमिकामा कोही त भने जहाजमा हरर, कोही त भने केही गीतमा भने जस्तै रवि रानी छाने गृह मन्त्रालयमा बस्ने, उस्तै मुद्दामा कैलाश सिरैया कारागारमा बस्ने, छैन कानुन सबैलाई बराबर, उस्तै मुद्दामा कोही मन्त्री कोही चाहिँ कारागार। जवाब चाहियो कैलाश सिरैयाको नागरिकताको छानबिन धनुषामा हुँदैछ, गृहमन्त्री रवि लामी छानेको पासपोर्ट मुद्दा के यही राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको नयाँ नेपालले देशभरिको मतदाताले हामीसँगको विपक्षमा मत दिनुभएको, यी त भिन्न होला, यिनको प्रवृत्ति यिनको चरित्र भिन्न होला, तर हामीले जे कमजोरी गरेका थियौँ हामीभन्दा त छलाङमा भिन्ने कुरा त उहाँ हामी त कमजोरीलाई रियलाइज गरेर करेक्सन गर्ने प्रतिबद्धता व्यक्त गरेर जान्छ उहाँहरूबाट त्यो भयो। आदरणीय साथीहरू तपाईँहरूले सुन्नुभयो गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि कतिसम्म भन्नु विदेशीलाई सूचना बेच्ने एजेन्ट संसदमा छन् भने त्यो गम्भीर आरोप रेशमी पिजडामा रहेका सम्मान्य प्रधानमन्त्रीजीलाई म सोध्न चाहन्छु के तपाईँ नेपालको संसदमा विदेशी एजेन्ट छन् भनेर तपाईँका गृहमन्त्रीले संसदमा इन्डोर्स गराएको कुरासँग तपाईँ सहमत हुनुहुन्छ? बोल्दा बोल्दै आवेगमा कन्सिभ भएको भन्नु मिल्दै लिखित वक्तव्य छ, लिखित वक्तव्यमा उहाँले त्यो भन्नुभएको छ। यो अभिव्यक्तिलाई नेपालको कुनै पनि नागरिकले सामान्य रूपमा लिन मिल्दैन। म आज प्रदर्शनी मार्गमा उभिएर सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, संसदको रोस्टरमा उभिएर कसैलाई पनि एजेन्ट भनेर हुन सक्छन् एजेन्ट होला यही छन् भनेर भनिन्छ भन्ने खालको अभिव्यक्ति राख्ने गृहमन्त्रीजीले भोलि संसदमा बजेट पछि पेस हुनुभन्दा अघितिर गिरफ्तार गरेर तपाईँले भनेको मान्छेलाई गिरफ्तार गरेर प्रस्तुत गर्न सक्नुहुन्छ? अन्यथा कसैलाई पनि यो प्रकारको यो ढङ्गले अवहेलना गर्ने, अपहेलित गर्ने, यो ढङ्गको दुर्व्यवहारपूर्ण अभिव्यक्ति राख्ने, घृणाको अभिव्यक्ति राख्ने, हिंसक ढङ्गको अभिव्यक्ति राख्ने कुरासँग काङ्ग्रेस सहमत हुन सक्दैन। नेपाली काङ्ग्रेस पार्टी यही भन्नको लागि सरकारको विपक्षमा आज सडकमा आएको छ। आदरणीय साथीहरू यो अभिव्यक्ति भन्दै गर्दाखेरि के यो अभिव्यक्तिसँग कमरेड केपीओली सहमत हुनुहुन्छ? कमरेड केपीओलीको पनि हामी जवाब चाहन्छौँ किनभने सरकारमा एक सबभन्दा ठुलो दलको सभापति बनाउनु, तर हामी जान्दछौँ दुर्भाग्यपूर्ण यथार्थ के हो भने उहाँले यो अभिव्यक्ति राख्ने कुरासँग सहमत भन्नु हामीलाई थाहा छ। सहकारी बन्धु गठबन्धन भन्दै गर्दा उहाँलाई बोल्छ के कमरेड केपीले दोहोऱ्याएर गिरीबन्धुको प्रकरणमा काङ्ग्रेसले 50-60 बिघा जग्गा बेचेर कमिसन खाएको भन्ने अभिव्यक्ति फेरि राख्न सक्नुहुन्छ? अखिलका साथीहरू एउटा नेताले बोल्दै गर्दाखेरि बोलेको अभिव्यक्ति कम्तीमा 10 वर्षलाई टिक्न सक्ने हुनुपर्छ, 10 वर्ष त कम्तीमा उभिएर अडान लिएर त्यो दृष्टिकोणको पक्षमा म छु भन्न सक्नुहुन्छ। तपाईँ एकपटक बालकोटमा गएर भेटी राखेर के कमरेड तपाईँले काङ्ग्रेसले बेचेको भनेर भनेको गिरीबन्धुको जग्गाको सन्दर्भमा के काङ्ग्रेसले गरेको तथ्य त्यही नै हो सोध्न सक्नुहुन्छ? तपाईँ सोध्न सक्नुहुन्न पहिलो कुरो, दोस्रो कुरो सोध्दै गर्दाखेरि तपाईँको कमरेड सभापति यसको उत्तर छ। काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले संसद भवन बाहिर भन्यो भन्ने कुरामा विपत्ति राख्नु भएछ, लोकतन्त्रमा यति पनि भन्न नपाउनु। आज फेरि प्रदर्शनी मार्गमा उभिएर तपाईँको जिल्लावासी विश्वप्रकाश शर्मा कमरेड केपी ओलीदेखि कमरेड प्रचण्डदेखि कमरेड रवि लामी छानेसम्म सामेल भएको यो सरकारलाई सहकारी फेरि त्यो होइन भने छानबिन गरौँ, गिरीबन्धुको प्रकरणमा इमान्दारितापूर्वक छानबिन गरौँ। तर आरामले भनिदिनुहुन्छ काङ्ग्रेसभित्र प्रश्न गर्न पाइन्छ, गुनासो गर्न पाइन्छ, द्वन्द गर्न पाइन्छ, तर काङ्ग्रेसलाई भनिदिनुहुन्छ अलोकतान्त्रिक दल, काङ्ग्रेस एउटा अलोकतान्त्रिक दल। म आज यहाँ प्रदर्शनी मार्गमा फेरि एकपटक राष्ट्रियका साथीहरूलाई सम्झेर एमालेका साथीहरूलाई सम्झेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले काङ्ग्रेस पार्टीको अधिवेशन भएको पनि हेर्नु म प्रतिस्पर्धा सभापतिमा
एमाले को अधिवेशन भएको प्रतिस्पर्धा पनि हेर्नु कांग्रेस लोकतान्त्रिक हो कि होइन तपाईले निरूपण आफै गर्नुस् कांग्रेसको सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दै गर्दा शेखर कोइराला लड्नुभयो प्रकाश मानसिंह लड्नुभयो विमलेन्द्र निधि लड्नुभयो तपाईँहरूले खोज्नुहोस् त उहाँहरू चारैजना कहाँ हुनुहुन्छ यो प्रतिनिधि सभाको सदस्यको रूपमा शेरबहादुर देउवा पनि हुनुहुन्छ त्यहीँनिर प्रकाश मानसिंह र शेखर कोइराला पनि हुनुहुन्छ त्यहीँनिर विमलेन्द्र निधि पनि हुनुहुन्छ कांग्रेस लोकतान्त्रिक दल अनि त्यो लोकतान्त्रिक भनिएको कमरेड केपी ओलीको दलमा कमरेड केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्ने भीमरावलाई शेखर कोइराला रातभरि काङ्ग्रेसका उम्मेदवारहरूको टिकट कसलाई दिने भनेर शेरबहादुर देउवासँगै बसेर एउटै कुनामा फुरन्दाना खाँदै कालो चिया खाएर रात रातभरि हामी छलफलमा सामेल हुनुहुन्छ शेखर कोइराला जो प्रतिस्पर्धामा हुनुहुन्छ सभापति विमलेन्द्र निधि र प्रकाश मानसिंह पनि सँगसँगै कालो चिया खाएर रातभरि टिकट वितरणको छलफलमा हुनुहुन्थ्यो टिकट वितरणमा कति कमजोरी भयो होला हाम्रो आफ्नो विषय हो कति ठिक भयो होला कति बेठिक भयो होला त्यो आफ्नो विषय हो तर सामेलका साथ हुनुहुन्थ्यो भीम रावल टेलिफोन गरेर सोध्दै हुनुहुन्थ्यो कमरेड अछामको मेरो टिकट के होला अहिले हामी टिकट वितरणको छलफलमा छौँ हरे रेडियो नेपाल सुन्नु होला तपाईँको टिकट प्राप्त हुन्छ यो जवाब दिएको अनि के भीम रावल संसदमा हुनुहुन्छ कुन आधारमा हुनुहुन्छ प्रतिस्पर्धा गर्दै काङ्ग्रेस पार्टीभित्र फरक फरक विचारसँगको बिचमा प्रतिस्पर्धा भएर उभिएर मान्छेहरू अघितिर आउन पाउँछन् आज मैले सोधेँ भने के तपाईँ घनश्याम भूषाललाई चिन्नुहुन्छ भन्दै गर्दा चिन्नुहुन्छ तर नेपाली विश्व मान्छेलाई भविष्य आज देख्नुहुन्छ अनि कङ्ग्रेसलाई चाहिँ लोकतान्त्रिक दल भनेर भन्छ त्यसैले मेरो अभिव्यक्तिलाई अब टुङ्ग्याउने दिशामा जाँदै गर्दा आदरणीय साथीहरू काङ्ग्रेस पार्टीमाथि लगाइएका अलोकतान्त्रिक भनिएका आरोपहरूको बारेमा पनि हामी स्पष्ट छौँ हामी जान्दछौँ हाम्रो पार्टीलाई आधुनिक बनाउन परिमार्जित गर्न कमजोरीहरू अन्त्य गर्न बृहत्तर योजनाका साथ हामीले जानु छ यो हाम्रो आन्तरिक भरले विषयवस्तु भयो तर जहाँसम्म लोकतन्त्रको सवालमा लोकतान्त्रिक प्रक्रियाको सवालमा काङ्ग्रेसको निष्ठामाथि काङ्ग्रेसको लोकतान्त्रिक संस्कृतिमाथि कसैले प्रश्न नगरेको हुन्छ हिजो बल प्रयोगबाट राज्य सत्ता हासिल गर्छौँ भन्ने संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहारा अधिनायकवादी स्थापना गर्छौँ भन्ने आज पालैसँग संसदीय व्यवस्थाको छारी पनि धाम मण्डपमा आउनुभएको छ अनि आमाको अगाडि उभिएर बाबाको बयान गरेर काङ्ग्रेस पार्टीलाई लोकतान्त्रिक हो या होइन भन्ने प्रश्न गर्नुहुन्छ त्यसमा हामी सहमत भइ त्यसैले आजको समारोह मार्फत एउटा लोकतान्त्रिक दलका रूपमा नेपाली काङ्ग्रेस पार्टी श्रमजीवी नागरिकहरूको मुद्दालाई उठाउँदै सहकारीको पीडितहरूको पक्षमा उभिन लागेको छ त्यसैले अन्त्यमा मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु यी समग्र कुरा भनिसकेपछि काङ्ग्रेसले समाधान के छ अहिलेको बेलामा मिडियाका साथीहरूले लेख्दै गर्दा काङ्ग्रेसले चाहेको तत्कालको समाधान के हो प्रदर्शनी मार्फत यो समाधान राख्न चाहन्छु पहिलो समाधान सरकार अनुदार व्यवहारबाट सचिव हुनुहोस् यसको बारेमा म लामो व्याख्या गरिरहन चाहन्छु सरकार अनुदार शैलीमा छ संसदमा जुन ढङ्गले प्रस्तुत भएको छ सरकारले यो शैलीलाई बदल्नुपर्छ सरकार अनुदार व्यवहारबाट सचिनुपर्छ दोस्रो प्रधानमन्त्रीजीले प्रतिपक्षलाई आरोप लगाउने अनि सहकारी बन्धु गठबन्धनमा चाहिँ छाया बन्ने जस्तो अवस्थाको दुलो अवस्थाबाट मुक्त बन्नुपर्छ तेस्रो सभामुखबाट पदीय गरिमा र मर्यादाको पालना भएको छैन सभामुख रिमोट कन्ट्रोलबाट मुक्त हुनुपर्छ चौथो सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष इमान्दार र गहिरो ढङ्गले संसदीय छानबिन गर्नुपर्छ म यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु सहकारी ठगीमा मुछिएका गृहमन्त्रीमाथि निष्पक्ष इमान्दार र गहिरो ढङ्गले छानबिन गर्नुपर्छ भन्ने बेलामा के भन्ने संसदमा दोहोऱ्याएर सम्झिनु होला अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ अनि नाम लेख्ने बेलामा के गर्ने भन्दा हुन्न भन्ने बेलामा के भन्ने भने गृह मन्त्रालय छोड्न तयार छु कसले छोड भनेको राजनीति छोड्न तयार छु कसले छोड भनेको छ देश छोड्न तयार छु कसले छोड भनेको छ बडा भावु कुरा गर्ने मान्छेको भावना उज्वलन ल्याउन कोसिस गर्ने नागरिकलाई के फिल गराउने सामान्य नागरिकलाई भन्दै गर्दाखेरि भने ओहो हाम्रो रविलाई अब देशकै छोडिदिनु पनि तयार छु भन्छ कति साह्रो पेलेको भन्ने अन्तर्राष्ट्रिय छानबिन समिति बनाउँछु भन्ने अनि नाम लेख्नु त भन्दा हुँदैन भन्ने टिचिङ हस्पिटलमा गएको बिरामीको डायग्नोसिस हुने कि नहुने हुने नाम लेख्ने कि नलेख्ने भन्दा नलेख्ने हुन्छ बिरामी डायग्नोसिस गर्नुको लागि कसको मानिस 4-5 जना आएका छौँ
एकजनाको अपरेसन गर्नुपर्ने कसको भन्दा जसको अपरेसन गरे पनि हुन्छ, विवाहको गाडमा बेहोरको नाम गरेको पनि हुन्छ, परीक्षा दिन बसेको विद्यार्थीले आफ्नो रोल नम्बर या नाम गरेको पनि हुन्छ, यो आकाशीय समितिबाट छानिनु हुन्छ। हिम्मत राख्नुहोस्, डरो मुटु राख्नुहोस्, ठगी गर्नुभएको छैन भने छानबिनबाट प्रमाणित हुन्छ। माला लगाउन हामी आएका छौँ, कम्पनीमा सहकारीको पैसा ल्याउनु पाइँदैन, 80 करोड रुपियाँ गोर्खा मिडियामा आएको के होइन हो, छानबिन गर्ने कि नगर्ने भन्दा नगर्ने तर मेरो नाम पनि लेख्ने, गोर्खा मिडियामा त्यो बेलामा सञ्चालक तपाईँ हो कि होइन भन्दा हो, कानुन विपरीत कम्पनीमा सहकारीको पैसा लानै पाइँदैन, पहिलो कुरो पैसा गएको त्यहाँबाट टेलिभिजनको प्रस्तुता मात्रै हो या सञ्चालक पनि हो भन्दा सञ्चालक पनि हुनुहुन्छ। गोर्खा मिडिया अहिले चलिरहेको छ कि छैन, ताला लाग्यो भन्दा ताला लाग्यो, अनि खोइ पैसा भन्दा खोइ कुन पैसा। यसैले काङ्ग्रेस पार्टी फेरि पनि दोहोऱ्याउन चाहन्छ, सरकारी घरमा उछिएका गृहमन्त्री माथि निष्पक्ष इमान्दार गहिरो ढङ्गले छानबिन गर्नुपर्छ। म यो प्रतिनिधि सभा यो प्रदर्शनी मार्गमा उभिएका प्रत्येक साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू रवि लागि छानेमाथि छानबिन हुनुपर्छ भन्दै गर्दा पचासै प्रकारको छानबिन समिति बनाउने पक्षको हो या नाम लेख्नुपर्छ भन्ने पक्षमा हो? पाँचौँ गृहमन्त्री संलग्न मिडिया र सहकारी उप संसदीय छानबिन सँगै देशभरका आशंका गरिएका समस्याग्रस्त सबै सहकारीको पनि छानबिन हुनुपर्छ, कसैलाई यो नपरोस् कि काङ्ग्रेसले केवल रवि लामी छानेमाथि प्रश्न उठायो। होइन, हामी 73 लाख नागरिकको मुद्दा बोकेर उभिएको छ, 73 लाखको सङ्ख्या सानो होइन। एउटा निर्मल महतोले आत्महत्या गर्दै गर्दाखेरि समाचारमा केवल एउटा व्यक्ति होला हजुर, तर भोग्दै गर्दाखेरि 100% आत्महत्या गरेर मर्यो नै निर्मल महतो भन्दै गर्दाखेरि एउटा मान्छे मर्यो होला, तर एउटी आमा खोका पुरै रित्तो भएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी केवल रवि लामी छाने गाँसिएको सहकारी या रवि लामी छाने गाँसिएको मिडिया मात्रै होइन, हामी देशका प्रत्येक सहकारी जुन सहकारी समस्याग्रस्त भनिएका छन् ती प्रत्येक सहकारी जसको बारेमा प्रचलनको कुरो आएको छ, ती प्रत्येक सहकारी जहाँ बचतकर्ताले मेरो पैसा फिर्ता चाहियो भनेर लेखेर दिएका छन् ती प्रत्येकको बारेमा अपेक्षा छ। छैटो कुरो, सहकारीका बचतकर्ता सर्वसाधारणको बचत साना ब्याज सहित फिर्ता गर्नुको अतिरिक्त सहकारी पीडितहरू अनुसारका अन्य मागहरू देशले काङ्ग्रेसले उठाएको मुद्दाको पक्ष र विपक्ष नसोच्नुहोस्, काल मार्क्सले भनेको ह्याक्स र ह्याक्स र गर्दै तपाईँ कसको पक्षमा हो? कोही त भने जहाजमा हरेर, कोही त भने पसिना तरेर भन्दै गर्दा छुट्याइएको त्यो श्रमजीवी पक्षको किन्तामा तपाईँ हो कि होइन? आज प्रत्येकले फैसला गर्नुपर्ने भएको छ, यो काङ्ग्रेसको मात्रै मुद्दा होइन, यो समग्रको मुद्दा हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी अपिल गर्न चाहन्छ, यो सहरका सबै बुद्धिजीवीलाई आफ्नो किता क्लियर गर्नुहोस्, सर्वहाराको पक्षमा हो कि होइन? मिडियालाई सोध्न चाहन्छौँ, तपाईँ सर्वहारा पीडित भएका सहकारी पीडितहरूको पक्षमा हो कि होइन? हामी राजनीतिक दलहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरू प्रत्येक पीडितहरूको पक्षमा हो कि होइन? हामी एमालेभित्रका युवाहरूलाई पनि सोध्न चाहन्छौँ, तपाईँ पीडितहरूको पक्षमा हो कि होइन? ती प्रत्येक पीडितको पक्षमा हो, तपाईँ किता आफूलाई क्लियर गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, समयमा हुनुहुन्छ, तपाईँ सहकारी ठगहरूको पक्षमा उभिन चाहनुहुन्छ या सहकारी पीडितहरूलाई न्याय दिनको पक्षमा हुनुहुन्छ? नेपाली काङ्ग्रेस पार्टी 7 औँ माग राख्दैछ, 46 साल यता सरकारमा गएका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, काङ्ग्रेस महासमितिबाट पारित गरेको प्रस्ताव र संसदमा दर्ता गरेको प्रस्तावहरू सरकार अघि बढोस्। आदरणीय साथीहरू, आजको यो प्रदर्शनीमा तपाईँहरूको बिचमा मैले यति नै आग्रह गरेँ, यति आग्रह गरिसकेपछि तपाईँहरू सबैलाई आज जे ऊर्जाका साथ आउनुभएको छ, छोटो सबैको बिचमा जे जागर काठमाडौँ काङ्ग्रेस भरतपुर र ललितपुर र भक्तपुरले प्रस्तुत गरेको
पार्टीको भातिर शुभेच्छुक संस्थाले प्रस्तुत गर्नुभएको यहाँको सहभागिता बाहेक संचार माध्यमहरू मार्फतबाट लाइभ हेरेर सबैले चासो व्यक्त गर्नुभएको प्रत्येकलाई म सम्मान गर्न चाहन्छु, प्रत्येकलाई अभिवादन गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु हामी संसदको मोर्चामा दृढतापूर्वक उभिएका छौँ, दृढतापूर्वक उभिनेछौँ। यदि सरकारको दलमिचे जारी रहन्छ, यदि सहकारी ठगीलाई कारबाही ठगीहरूलाई कारबाही नगरेर जोगाउने ढङ्गको व्यवहार भइरहन्छ भने आज भातकौरीको प्रदर्शन मात्रै रहेको छ, चाँडै नै ठुलो यात्रा प्रदर्शनको हामीले अपिल गर्दै गर्दा तपाईँ पुरै चुकुराएर सरकारले संशोधन गर्ने भूमिकालाई हेरिराखेर हामी सातवटा प्रदेशका समितिहरू मार्फत बाहिर जाने कि नजाने भन्ने निगोमा पुग्दैछ। आजको प्रदर्शनले सङ्केत गरेको छ, एउटा जाँगर छ, एउटा चुनमुराहट छ, न्यायको पक्षमा तपाईँ उभिनु भएको छ, पार्टीले अपिल गर्दै गर्दा आउनु भएको छ। यो जाँगरलाई, यो जोसलाई बरकरार राख्नुहोला। नेपाली काङ्ग्रेस पार्टी सही ढङ्गले सही मुद्दालाई सही समयमा उठाएर अगाडि बढेको छ, एकताबद्ध ढङ्गले उभिएको छ। नेपाली काङ्ग्रेस पार्टी केन्द्रको सबै थरी नेतृत्वको बिचमा एकताबद्ध भएर, सबै तहको बिचमा एकताबद्ध भएर उभिएको छ। यो उभिएको भनेको नेपाली काङ्ग्रेस पार्टी सत्ताको लागि होइन, हामी सत्तातर्फ सिंहदरबारको त्यो मन्त्रालयतर्फ हेर्ने भनेको ज्ञानमा छैनौ। सरकार सही ढङ्गले चलोस् कसैले बोल्दै गर्दा भन्नुभएको छ, 84 काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, हामी स्वीकार्न तयार छौँ। तपाईँले भन्दाखेरि भन्नुभयो 84 काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, फेरि दोहोऱ्याउन चाहन्छु, होला 84 भन्नुभएको छ, 84 काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको होला। मिसन 84 अहिले घोषणा गर्दैनौँ, तर तपाईँ आफैले भनिसक्नुभयो 84 काङ्ग्रेसको नसिबमा प्रतिपक्ष लेखिएको छ, त्यसको लागि हामी तयार। 84 पछिको दिन हामी सही ढङ्गले मुलुकलाई नेतृत्व गर्ने गरी मिसन 84 अहिले भन्ने बेला भएको छैन, तर यो अवधिको बिचमा हामी न्यायको पक्षमा, श्रमजीवीको पक्षमा, सीता दर्जीहरूको पक्षमा, महालक्ष्मी मैनालीहरूको पक्षमा, दिवङ्गत भएर गएका निर्मल महत्त्वहरूको आत्मशान्तिको पक्षमा, देशभरिका सबै श्रमिकहरू जसले मकै पोलेर, जसले जुत्ता मालिस गरेर, जसले गाडी चलाएर, जसले होटलमा काम गरेर, जसले बगानमा पत्ती टिपेर रकम जम्मा गर्नुभएको छ, ती प्रत्येक रकम जम्मा गरेको रकमलाई जोगाउने पक्षमा हामी छौँ। यति भनिराखेर मेरो अभिव्यक्ति गर्न चाहन्छु, एकपटक सम्पूर्ण रूपले एकबद्धता गर्नलाई सबैलाई जोडेर हात उठाइदिन अनुरोध गर्न चाहन्छु। एकपटक सिंहदरबार सबै गुम्बा बन्द हुने गरी तपाईँले आवाज लगाइदिनु, जय नेपाल जय नेपाल। सिंहदरबारसम्म त सुन्यो होला साथीहरू, तर बालुवाटारसम्म सुनिने गरी तपाईँको आवाज मतम पुगेर फेरि लगाउनु।